हिजो चाहिँ कहीँ मलाई दुई चारजनासँग भेट्नु थियो, मलाई घर पनि थाहा थिएन उनीहरूको कहाँ छ भन्ने कुरा। अनि मैले चाहिँ मेरो सहयोगीसँग कृष्ण चौरसियासँग बाइकमा चाहिँ म गएको थिएँ। अनि संजोगले एउटा बिहेको ठाउँबाट गुज्रेपछि त्यहीँबाट मलाई 15-20 जनाले फलो गर्यो भनेर मलाई महसुस भयो। अनि कृष्ण चौरसिया जुन छ उसको मामाको घर त्यहाँ छ, सायद विनोद चौरसिया भएको नाम छ, उसले उहाँ मलाई संरक्षणको हिसाबले लग्यो। कि पछि मेरो जुन बडीगार्ड छ सन्तोष गुप्ताजी, उहाँले म भात खान पठाइदिएको थिएँ कि हामी ढिला अलिकति पुगेका थियौँ भनेर गाउँबाट। अनि म त्यहाँ गएर बसेको थिएन त्यति बेलासम्म, 100-200 जना मान्छेहरू बाहिर आएर भिडभाड गर्न थाल्यो, हो हल्ला हुन थाल्यो। त्यसपछि म पुलिसलाई फोन गरेँ, पुलिसलाई फोन गरेर म बुझिहालेको थिएँ कि यो विपक्षी पार्टीका केही बाहुबली गुन्डाहरू आएर मलाई खेतो खन्न कोसिस गर्दैछन्। त्यति बेला मैले तुरन्त पुलिसलाई खबर गरेँ, पुलिस अलिकति ढिलाइ पुग्यो तर आयो टाइममै अनि मलाई त्यहाँबाट रेस्क्यु गर्यो। र उहाँले के गर्नुभयो भने जुन केटासँग म गएको थिएँ त्यसलाई कुटपिट गरेँ, उसले उसँग मारपिट गरेँ, उसको बाइकहरू फोडेका छन्। त्यसको विषयमा त म मुद्दा हामी चलाउँछौँ, दर्ता गर्छौँ, होइन, त्यो चुनावपछि अब हामी सबै थोक गर्छौँ, अहिले हामी चुनावमा व्यस्त छौँ। तर यो जुन ढङ्गको एक प्रकारले एउटा मान्छेको स्वतन्त्रतामाथि, मान्छेले आफ्नो गएर कसैसँग भेटघाट गर्नमाथि जुन ढङ्गले यिनीहरूले जुन षड्यन्त्रमूलक ढङ्गले ममाथि जुन प्रहार गर्न खोजे, या जुन मिडियामा फाल्तु कुराहरू बोले कि म पैसा बाँड्न गएँ, त्यो सबै झुटो कुरा हो, कपोलकल्पित हो। र म शुद्ध रूपमा त्यहाँ आफ्नो भेटघाटको लागि गएको थिएँ, अरू कति होइन त्यो, म गएको यहाँबाट हो 11:15 बजे मेरो आफ्नो मतलब ठाउँबाट, र त्यहाँ म पुगेको 11:30 भन्दा भित्र, र 11:30 बजे भित्र पुगिसकेपछि त्यो 2 बजे भनिँदैन। र अहिले पनि म हेर्छु थुप्रै उम्मेदवारहरू रातभरि गाउँ गाउँमा टोल टोलमा मतदाताहरूसँग भेटघाट गरिरहेछन्, गइरहेछन्, आइरहेछन्। चुनावमा त यही हुन्छ नि कामहरू त, हो कसैले यदि गलत काम गरिरहेछ, यो मासु बाँट्ने, फेरि त्यो दारू बाँट्ने, त्यसरी पैसा बाँट्ने, साडी बाँट्ने, स्मग्लिङको छत्ता बाँट्ने, त्यो हाम्रो विपक्षी हुन्। हाम्रो पार्टीबाट यस्ता कुनै पनि काम क्रियाकलाप हामी गर्दैनौँ, त्यसको हामी घोर विरोधी छौँ। हरेक मञ्चबाट मैले विरोध गरेको छु र त्यस्तोलाई हामी कुनै किसिमले परिचय दिँदैनौँ। यिनीहरूले आफ्नो गर्ने गल्तीलाई अरूलाई थोप्ने कोसिस गरिरहेछन्, भोलिको दिनमा जनताले जवाब दिन्छ यो विषयमा, त्यसपछि थाहा हुन्छ। उहाँले चौरसियाले चिनेको पनि छैन, त्यो जुन कृष्ण चौरसिया जुन भाइ मलाई मेरो मोटरसाइकल चलाइराखेको थियो उसको मामा भयो भनेर उसले मलाई त्यहाँ लगेको।